Pasti iya nih. Iban cuci. Mama Ira. Iban cuci. Mi bujule Iban cuci. Hai, bandar. Hello, namaste and welcome back to my YouTube channel. And aaj ji hami aira Darjeeling aako chha 2 din bhayo ni ta anta je feri aaj ji hami bada badi and yaha chha hamro phupu mandi chhande saaj ji hami Tiger Hill ho dhilo bhayo aaj chha tei chhande 9 haru cross garisakyo ya chha bazar ma pura jam huncha हाम्रो पदम दादा हाम्रो बडा सिरी अगाडि फर्केर बस्नुभएको छ उता बडी खै हात हलाइदिन्न अन्त दुईजनाले ओ यी हलिँदा रहेछ है दुईवटा यता चाहिँ लिला हो है दुईजना लिला हो दुईजनाकै नाम लिला हो यी यता चाहिँ यी हाम्रो बडा यी हात हलाउँदै हुनुहुन्छ बडा पो एक्टिभ छ त मान्छे ऊ हेर्नुहोस् त अन्त ल भयो भयो अब त्यहाँदेखि चाहिँ अब चाहिँ हामी यो शनि मन्दिरको उकालो बाटो जाँदैछौँ हाम्रो घरको मास्तिरपट्टि यहाँ बजारमा चाहिँ अलिकति कन्जस्टेड हुन्छ हौ बाटोहरू यसमा अन्त चाहिँ अब जाँदैछौँ आज चाहिँ दिन घाम लागिरहेको छ हल्का अन्त यी मान्छे पनि यहाँ पुक्लुक्कै परेर सुतिरहेको थियो कि सुतेकोमा लुगा लगाइदिएको थियो हो अहिले चाहिँ फेरि बिउजेर यी हेरिरहेको छ यी मान्छे हेलो गुड मर्निङ भनिदिनुहोस् छोरी भन्नु सक्दिनँ भने न म ठुलो भएर भन्छु भने न अहिले त भर्खर म 9 मन्थ त कम्प्लिट भए भन न पर्दैन परै पाउँछ हो यो चाहिँ सिलगढी स्थानीय चाहिँ सिलगढी चाहिँ यहाँबाट पनि पाउँछ तर परबाट हो खास चाहिँ मजाले घाम लागिरहेको छ आज चाहिँ यता यही यो तल चाहिँ सिलगढी जाने बाटो हो अन्त म चाहिँ जाँदैछु यहाँ मन्दिर हो आया हो आया के पो माथि पुऱ्याएछ दादाले गाडी त यहाँ चाहिँ छ यता चाहिँ हनुमानको मन्दिर पनि रहेछ म चाहिँ हिँड्दै जाँदैछु अलिक माथि पुग्नुपर्ने रहेछ आज ढिलो भयो गाइस त्यत्तिकै हो अन्त आउनुहोस् मसँगै तपाईँहरू पनि मन्दिर दर्शनको लागि जाउँ है तपाईँहरूलाई देखाउनेछु म पहिला हजुर यहाँ चाहिँ यी मान्छे हामी चाहिँ आइपुग्यो आमा चाहिँ यता यी आमा आमा खै यस्तो गरिदिनु आमा हाई अन्त उयसमा के अरे यस्तो उयसमा चाहिँ आमा र दादा चाहिँ उयसमा आउनुभयो नि त बाइकमा गाडीमा नहटेर चाहिँ दुईजना बाइकमा आउनुभयो हो है मान्छे पैसा के बढी यता हिँड्दै हुनुहुन्छ दादा बडाहरू बडा कसो छिटो हिँडाएछ हौ दादाले ओ त ल मन्दिर है कता आमा ए निकालिदिनु दिनु यो चाहिँ इन्ट्रेन्स गेट बडा बडी सबै यतै हुनुहुन्छ झुम झुम बेबी झुम झुम बेबी ट्याङ ट्याङ झुम गर्ने ल हुन्छ भेट्दैन आमा हजुर भेट्दै ए होइन योबाट जाउँ कताबाट योबाट सिरौँ यहाँ अगाडिदेखि चाहिँ रेलिङ पक्रिनुहोस् र आमा हिँड्नुहोस् अगाडि टुइ टुइ हामी चाहिँ मन्दिर आइपुग्यो है मान्छे बोजु पर हिँड्दै हुनुहुन्छ माताको कुरा हो बडा दादाहरू चाहिँ यता आउँदै हुनुहुन्छ हो दुईजना लिला चाहिँ हरायो जस्तो छ अहिले चाहिँ हिँड्ने मान्छे यी मान्छे हेर्नुहोस् न हेर्नुहोस् न माताको बाई हेर्नुहोस् न जी छोरी खदा लगाउँदै हुन्छ रे बडा चाहिँ बिस्तारै
मन्दिर मेन मन्दिरमा पर गएर खँदाहरू बान्नु नि गेटमै अल्झेको अल्झेकै गर्छ जीलाई थाहा छैन हुँदैन यो ठुलीलाई ऊ त झन् के हो ढुक्लो ढुक्लो नानीदेखि लागेको बानी को छडेको अरे नि त गेटमै ढोकेको ढोकेकै कहिले पुग्ने भित्र खदा उयो त्यस हाम्रो लिला चाहिँ एकदमै ढिला अरे नि यो दुईजना कति ढिला अरे खाइदिनुहोस् यो प्रसाद म बोक्छु कि प्रसाद पनि चाहिँ म बोक्छु पुगिसक्यो ढिलो गेटमै पूजा गरेको गरेको ढिलो त्यस्तोमा त पर्दैन पदम त समाउँदै हिँड्नुहुन्छ ए अँ त्यही त बिचरा अल्को मान्छे कि बडा चाहिँ बिमारी हुनुहुन्छ हो अन्त अहिले चाहिँ अलिक सन्चो हुनुभएको नि त 2018-19 लास्टमा चाहिँ बिमारी हुनुभएको नि त अन्त पुरा उयो भएको नि त बडालाई चाहिँ ब्रेन ह्यामराइज भएको नि त अनि त्यही भएर चाहिँ पुरा हात खुट्टाहरू चलाउनु सक्नुहुँदैन अन्त अपरेसन गरेको पहिला पुरा ठुलो मेजर तर पनि अहिले चाहिँ पुरा त्यो अपरेसन बिग्रेकोले गर्दाखेरि चाहिँ पुरा केही गर्नु सक्नुहुँदैन पुरा साह्रो पर्छ हो अन्त हामीले चाहिँ अब एकपल्ट बडालाई चाहिँ यता पनि दर्शन गराएको नि त त्यही भएर गाइस है यता चाहिँ जाँदै हुनुहुन्छ बिस्तारी मान्छे आमा हिँड्नुहोस् तपाईँ पनि खानु हिँड्नुहोस् आमा सिन्चेलमा त मन्दिर है यता चाहिँ मन्दिर है माताको यहाँ चाहिँ उभिराख्नु भएको छ सबै मलाई यता बसिराख्नु भएको छ यही बुझेको नातिले चाहिँ पूजा गर्दै हुनुहुन्छ यता चाहिँ है इभेन्सी ए इभेन्सी चाहिँ फुलिमा भनिदिनुहोस् है जिउ हामी चाहिँ मेन मन्दिर पनि आयो है अहिले चाहिँ बसिराख्नु भएको छ सबैजना ट्रनमा है अनि ट्रनमै हुनुहुँदो रहेछ सो हामीले चाहिँ ट्रन नकाटेको है किनभने सबैलाई हतारै हुन्छ हुन त बडा बिमारी हुनुहुन्छ तर पनि ठिकै छ भगवान्को घरमा आएर है किन अगाडि उयो गर्नु भनेर हामी सबैजना ट्रनमै बसेको छौँ अनि हामी आमा र छोरी चाहिँ यहाँ ए आउनुहोस् गाइस तपाईँहरू पनि हामीसँगै भगवान्को दर्शन गर्नुहोला यता चाहिँ सिन्चेल माताको मन्दिर हो है नानी मेरो छोरी चाहिँ हेर्छ नि अन्त जीवी भगवान् मेरो बाबुलाई रक्षा गरिदिनु सबैलाई रक्षा गरिदिनुहोस् है भगवान् ए भगवान् रक्षा गरिदिनु सुस्वास्थ्य राखिदिनु सबैलाई है शुभचिन्तक हुनु अन्त सबैलाई राम्रो सोच विचार दिनुहोस् है सबैजनालाई सबैको राम्रो होस् है भन्छु अन्त यही हामी मेरो छोरीलाई अनि सबैजनालाई एकदम दीर्घायुको आशीर्वाद दिनुहोस् है
नानु ए हामी चाहिँ नानी र छोरी चाहिँ नेपाल राष्ट्र चाहिँ बेलबारी नगर निवासी तथा दार्जिलिङ नगर निवासी ल गोत्र भन्नुहोस् त मलाई सबैको भारद्वाज गोत्र उत्पन्नस्य तपाईँहरूको एउटै हो भारद्वाज गोत्र उत्पन्नस्य सकल परिवार सहित मम आफ्नो नाम आफ्नो सबै परिवारको नाम सम्झेर मातालाई ध्यान गर्नुहोस् है के हो उहाँको नाम रामकुमार नाम दिव्याङ इभान्सी सुब्बा नाम दिव्याङ अर्थ पहिलोचोटि ल्याउनु भाइ अर्थ मकडाका दर्शन महाकाली महालक्ष्मी माता सिन्थेलक्ष्मी देवी योग कष्ट निमारण अर्थ भाकल परिमाणा मनोकामना परिमाणा सङ्कट निमारण अर्थ शत्रु निमारण अर्थ गणेश सहित माता सिन्थेल सिंह देवी यशो शान्ति रूपण सचिता नम तस्य नम तस्य नम तस्य नम नम या देवी सर्वदेशु शक्ति रूपण सचिता नम तस्य नम तस्य नम तस्य नम नम या देवी सर्वदेशु बुद्धि रूपण सचिता नम तस्य नम तस्य नम तस्य नम या देवी सर्वदेशु बुद्धि रूपण सचिता नम तस्य नम तस्य नम तस्य नम जयंती मंगला काली भक्त काली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वासुदान देवी चामुंडे जय भूत तारिणी जय सर्वगति देवी कालाति नवदे मंगलम भगवान विष्णु मंगलम गरुड़ ध्वज मंगलम पुंडरी काश मंगलाय तुम्हारे सर्वभूत यदा देवी स्वर्गमुक्ति प्रदायनी त्वं सदा देखा वा भवंतु प्रमोदया काली महाकाली कालिका परमेश्वरी सर्वनन्दकर देवी नारायणी नमो मन्त्र पुष्पाञ्जलिम समर्पयामि श्रीमन् महागणाधिपते नमः फूल गणेश गगर चढाइदिनुहोस् हरि ओ महागणनाथ गणपति कुङ्गवामय प्रियनाथ प्रियपति कुङ्गवामय निधिनाथ निधिपति कुङ्गवामय बसो मम आम जानी गर्भधमा तो मजासी गर्भधम श्रीमन् सदाहरूलाई माथि लगाइदिनुहोस् ल वस्त्रम अस्त्रम समर्पयामि श्री द्रवणं तमेव तमेव कर्मं मम देव देवाभि ल सबैजनाले ताप्नुहोस् ल यहाँ गेन्द्र बाबा पनि उसमा चेतान्तरी वृद्ध प्रदक्षिणा पदे पदे ब्रह्म मुरादि भानु छोचित बुझाउँछ गुरु शुक्र छन्डा के तब सर्वे ग्रह शान्ति नवग्रह शनि शङ्करादि सुशान्ति र भवन्तु श्री हरि नमो नमः हरि ओम श्री हरि नमः श्री परमात्मने नमो नमः हजुर जुवी गर्दै हुनुहुन्छ ल ल ल ल अलग्गै गर्छु भने यस्तो छ त हजुर अलग्गै गर्छु भने यस्तो छ त जय माता जय भवानी जय सिंह वाहिनी देवी रोग कष्ट दीर्घायु परिपूर्णार्थम च मनोकामना परिपूर्णार्थम च जय माता जय भवानी जय देवी ओम श्री हरे नमः ल बडालाई पर लगेर राखिदिनुहोस् टिका लगाएर दादाले चाहिँ लगाउनु पर्दैन यहाँ छ मैले हजुर मानु आमा हो त भुक निकाले इभान्सीले भुक निकाले भविष्यन्ति संस्य रोगा न शेषा न सहन्ति तुष्टा तुष्टा न पुष्टां सकला न पिष्टम् ॐ शान्ति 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 सर्वा बेस्ट शान्ति
ठुली ठुली लियो हे भगवान रक्षा गरिदिनुहोस् सबैलाई रोग कष्ट हराउनुहोस् है चिताको पुगोस् हरेक विघ्न बाधाहरू कटेर जाओस् सबैमाथि रक्षा गरिदिनुहोस् है भन्छी यहाँ ल्याइदिनुहोस् मजुर भएको रहेछ तेरो परिवारमा रक्षा गर्ने बुझु म त बुझु जसले पनि बाटो घाटो थुन्नु पर्छ त्यसलाई बुझुले सजाय तिर जान्छ मेरो ठाउँमा नआउनुको लागि बाधाहरू पराई आउँदाखेरि बुझुले बाधा पार्नु दिँदैन बुझु दुईजना सम्झिने है पूजा गरिसक्यो अब सबै अब चाहिँ हामी मन्दिरबाट बिस्तारै बाहिर निस्किँदैछौँ अगाडि हेर्नुहोस् आमा सम्धिनीको पछि पछि ल माताजी ल हेर्नुहोस् अगाडि तल चाहिँ मेन मन्दिर हो अब हामी चाहिँ बिस्तारै एक्जिट हुँदैछ है यताबाट जाँदैछ बडीहरू बडा दादाहरू चाहिँ गइसक्नु भयो अगाडि नै हामी चाहिँ पछाडि एकजना माता उठ्नु भएको रहेछ नि त है अन्त हेरिरहेँ त एकछिन त्यही भएर ढिलो भयो होइन ए भान्छु ए भान्छु मैनु मैनु चोली अनि इभान्सी आज इभान्सी जन्मेकोदेखि चाहिँ फर्स्ट टाइम हो नि त यसरी रातो टिका लगाएको है सो इभान्सीलाई चाहिँ गुरुजीले पण्डितजीले चाहिँ पुरा पूजा गरेर यसरी चुन्नीहरू लगाइदिनु भयो है अन्त मैले गाडीको लागि पनि चुन्नी पूजा गरेँ मागेँ अन्त चाहिँ ल्याएँ यसरी ल थाकेर चाहिँ बाहिर बसिराख्नु भएको रहेछ सबैजना ल होइन भयो अब जाउँ यता नजाने हुन्छ होइन भयो भयो यता बडी बडा यता छ दादा ठुली फुपु यताबाट जान्छ माताजी अब यहाँ मेन एन्ट्री एन्टर गेटमा चाहिँ यसरी मेन पस्नुभन्दा अगाडि यसरी गणेश गणपति बाबाको ठुलो मूर्ति छ है भगवान्को आमा र दादा चाहिँ फेरि बाइकमा आउनुहुन्छ
पूजा सुजा पनि गरेर लागि अब इभान्सीले यसमै बसला पनि इभान्सी निस्केको है. यो चाहिँ टाइगर हिलको जङ्गल हो. पुरा यस्तो मसिनो खालको उयो छ निङ्गलाहरू. यो चाहिँ जङ्गल जङ्गल पहिला चाहिँ यो बाटो जान्थ्यो, अहिले चाहिँ जान दिँदैन. घर बनाउन नदिएको त्यो टुरिज्म के बनाउनु लागि अब त्यो मेरो छोरी त ल्यान्डिङ भएछ किन ऊ धरानमै जोरबङ्गला आइपुग्यो. जोरबङ्गला गएर बडा हिँड्दै हुन्छ.